गजेनजी अब चुनाव आउन धेरै दिन बाँकी रहेन, 4-5 दिन मात्रै बाँकी रह्यो। ढुकढुकी त बढिरहेको होला नि? हजुर एकदमै। राति निन्द्रा लाग्छ कि लाग्दैन? निन्द्रा त लाग्छ। पार्टीले कसरी तपाईँले पत्यायो टिकटको लागि? पूर्णयाका दाजुभाइप्रतिको जुन मेरो विश्वास छ र दाजुभाइको विश्वास छ, त्यही कारणले नेपाली काङ्ग्रेसले मलाई अध्यक्ष पदको लागि प्रत्याशी बनाएको हो। आकाङ्क्षी त तपाईँहरूको धेरै देखिएको, थुप्रै देखिएको थियो सुन्नमा पनि। अब उहाँहरूले तपाईँलाई सहयोग गर्छन् र भने चाहिँ कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन अहिले साथीहरूले मलाई प्रचार प्रसारमा सहयोग गरिरहेछन् र सहयोग गर्नेछन् भन्ने मैले आशा राखेँ। तपाईँहरूको घोषणापत्र पनि सार्वजनिक भएका होलान्। के एजेन्डा लिएर तपाईँ चुनावी मैदानमा हुनुहुन्छ सुन्नको लागि? पूर्णया गाउँपालिकाको प्रशासन संयन्त्र जसले जनतालाई प्रत्यक्ष सेवा दिन्छ त्यसलाई चुस्त दुरुस्त पार्ने हो। भ्रष्टाचारलाई चाहिँ मतलब कि त्यसलाई निर्मूल पार्नेतिर कोसिस गर्ने। त्यहाँको चाहिँ टोलमा तपाईँहरूले 8 वडामा पुग्दाखेरि मेनली समस्या के देखिन्छ? उनीहरूले पाउने सुविधाका बारेमा नै उनीहरूलाई थाहा छैन। तपाईँप्रति विश्वास त कसरी हुने? त्यो भोलिको दिनमा त्यो रिपिट हुँदैन अथवा ती एजेन्डाहरू लागू हुन्छन् भनेर कसरी विश्वास त हुने? जुन ठाउँमा जे समस्या छन्, जो तत्काल समाधान गर्नुपर्ने समस्या यो तरिकाले समाधान गरौँला भनेर मैले मतदाताहरूलाई के अरे विश्वास त पारेको छु। तपाईँको पनि सरकार चाहिँ केन्द्रमा छ, मेरो सरकार छ, म पनि यो गरिदिन्छु रातारात भन्ने तपाईँ पनि आश्वासन बाँड्दै हिँड्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? बाँडे होला नि पनि। सस्तो लोकप्रियता अहिले आकर्षित गर्नका लागि मैले त्यस्तो आकर्षित गर्ने कुराहरू गरेकै छैन। अब चुनाव भड्किलो भयो, खर्चिलो भयो भन्छन्। अब करोड 5 करोड कहिलेसम्म चुनाव लड्ने भने दुरीहरू चाहिँ आउँदै नआउने हो के हो? यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? यो देशकै दुर्भाग्य हो र जसले यो भड्किलो चाहिने मतलब खर्च गर्छ उसलाई जनताले अब बुझ्ने। आदरणीय दर्शकबिन नमस्ते, म महेश अवस्थी। तपाईँ सगुन अनलाइन टिभीमा निर्वाचन विशेष कार्यक्रम हेरिरहनु भएको छ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट सुर्नय गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार गजेन्द्र बहादुर चन्द हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। निकै रस्साकसीपछि तपाईँले चाहिँ पार्टीले टिकट दियो। पार्टीले कसरी तपाईँले पत्यायो टिकटको लागि? यसमा म नेपाली काङ्ग्रेसलाई धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि मलाई चाहिँ मतलब पत्याएर पुरानो कार्यकर्ता र मेरो पार्टीको त्याग, समर्पण र म इमान्दारीका कारण मैले सुर्नया गाउँपालिकाको अध्यक्षको प्रत्याशीका लागि टिकट दिएको छ। मेरो लामो अनुभव छ, पार्टीमा मेरो लगानी छ र चाहिँ मतलब कि मेरो यहाँका सुर्नयाका दाजुभाइप्रतिको जुन मेरो विश्वास छ र दाजुभाइको विश्वास छ, त्यही कारणले नेपाली काङ्ग्रेसले मलाई अध्यक्ष पदको लागि प्रत्याशी बनाएको हो। आकाङ्क्षी त तपाईँहरूको धेरै देखिएको, थुप्रै देखिएको थियो सुन्नमा पनि। अब उहाँहरूले तपाईँलाई सहयोग गर्छन् र भने आकाङ्क्षी हुन स्वाभाविक हो। अब यो राजनीतिमा के हुन्छ त, मान्छेले इच्छा राख्नु र आफूलाई राजनीतिमा स्थापित गर्नका लागि इच्छा राख्नु ठिकै हो। तर पार्टीले के छ त भनेर भन्दाखेरि जुन मूल्याङ्कन गर्यो मेरो, त्यो मूल्याङ्कनको आधारमा मैले टिकट पाएँ र मेरा साथीहरूलाई आग्रह पनि गरेँ। मैले अब गाउँपालिका लड्ने भनेको यही 5 वर्षभित्र मात्रै हो, त्यसपछि म अलिकति एडल्ट पनि हुन्छु र मलाई मौका दिनु पऱ्यो भनेर भन्दाखेरि केही अब साथीहरूले चाहिँ मतलब मलाई समर्थन गरेको हो। पछि गएर पार्टीभित्रको प्रतिस्पर्धामा उत्रे अब त्यसलाई चाहिँ नि चाहिँ कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन अहिले साथीहरूले मलाई प्रचार प्रसारमा सहयोग गरिरहेछन् र सहयोग गर्नेछन् भन्ने मैले आशा राखेँ। कुनै असहयोग अथवा अन्तर्घात भन्ने चिजहरू देखिँदैन काङ्ग्रेसमा? यो एउटा समस्या पनि हो, योभन्दा अगाडिका वर्षहरूमा त्यो देखिएको छ। त्यो एउटा नराम्रो प्रवृत्ति हो, त्यसको त म खिलाफमा हुँ र यस्ता प्रवृत्तिले गर्दाखेरि सङ्गठन बाँच्दैन र चाहिँ मतलब कि नेतृत्व पङ्क्ति भोलि गएर कमजोर बन्दछ भन्ने मेरो मान्यता हो। त्यसो भएको हुनाले सायद मलाई लाग्छ साथीहरूले त्यस किसिमको चाहिँ असहयोग अथवा असहयोगको वातावरण बनाउँदैनन् होला, किनभने अहिले प्रचार प्रसारमा दत्तचित्तका साथ साथीहरू लागि परेका छन्। त्यो समस्या आउँदैन पार्टीमा? सुर्नयमा भनौँ न, आउँदैन भन्नेमा म विश्वस्त छु। अब टिकट पाएर चाहिँ तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ सुर्नयको लागि, के तयारी गर्दै हुनुहुन्छ, कसरी हिँड्दै हुनुहुन्छ? अब ठाउँ ठाउँमा हाम्रो मैले वडा नम्बर 8बाट यो अभियान सुरु गरेँ।
त्यो अभियान अन्तर्गत प्रचार प्रसार गर्ने, मेरो राजनीतिक जीवनका बारेमा र मेरो इमान्दारिताका बारेमा चाहिँ प्रत्येक मतदातालाई सम्झाउने र चाहिँ मतलब उहाँहरूका समस्यासित म परिचित पनि छु। किनभने मैले 2 चोटि गाविस हटैराज गाविसको अध्यक्षको पद सम्हालिसक्यो र कार्यकाल मतलब पुरा गरेको। त्यसपछि बिचमा चाहिँ मतलब उपनिर्वाचन भयो, त्यसमा सुर्नैया गाउँपालिकाको वडा अध्यक्ष पनि भएको नाताले मैले वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका समसामयिक समस्याहरू र मतदाताका अथवा जनताका समस्याहरू के छन् त्योसित म परिचित भएको हुनाले समस्या बुझ्दै अनि समस्याको समाधानको बाटो खोज्ने भनेर प्रतिबद्धता व्यक्त गर्दै म प्रचार प्रसारमा घुमिराखेको छ मेरो टिमै। तपाईँहरूको घोषणापत्र पनि सार्वजनिक भएका होलान्, के एजेन्डा लिएर तपाईँ चुनावी मैदानमा हुनुहुन्छ सुर्नैयाको लागि? हामीले सर्वप्रथम त घोषणापत्रमा के उल्लेख गरेका छौँ भने सुर्नैया गाउँपालिकाको प्रशासन संयन्त्र जसले जनतालाई प्रत्यक्ष सेवा दिन्छ त्यसलाई चुस्त दुरुस्त पार्ने हो र कर्मचारीको अभाव छ र कर्मचारी सरुवा हुने अनि चाहिँ मतलब के अरे कार्यकारी खाली रहने प्रवृत्ति बढेको हुनाले पहिला त अब प्रशासन संयन्त्र चाहिँ चुस्त दुरुस्त, कर्मचारीको जुन अभाव छ त्यो अभावलाई पुरा गर्ने अनि भ्रष्टाचारलाई चाहिँ मतलब त्यसलाई निर्मूल पार्नेतिर कोसिस गर्ने र कर्मचारीको ठुलो कुरा के भने कर्मचारीको व्यवस्थापनतिर अधिक से अधिक हामीले लाग्नुपर्छ। त्यसले मात्रै जनताले प्रत्यक्ष सेवा पाउन सक्छ। त्यस्तै अब तपाईँहरूले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, युवा रोजगारीको क्षेत्रमा एजेन्डाहरूमा के राख्नु भएको छ, कसरी हिँड्ने तयारी? हाम्रो यो सुर्नैया गाउँपालिकामा शिक्षाको क्षेत्रमा चाहिँ हाम्रो पालिका स्तरीय पालिका शिक्षकहरू भनेर छन् जुन हामीले योभन्दा पहिला गाउँपालिकाकै साधन स्रोतबाट यानि कि आर्थिक स्रोतबाट उहाँहरूलाई तलबको व्यवस्थापन गरेका छौँ भने त्यो पनि योग्यता र जिम्मेदारीका आधारमा त्यो कम छ, न्यून छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा हामी भोलि गएर मिडियाकर्मी यहाँका के अरे शिक्षाप्रति चाहिँ विद्वान मित्रहरूसित सरसल्लाह गरेर त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी उनीहरूको आत्मसम्मान बढाउने, कसरी विषयगत मतलब शिक्षकहरूलाई व्यवस्थापन गर्ने भन्नेतिर हामी छलफलका साथ अगाडि बढ्छौँ र व्यवस्थापन गर्छौँ। एउटा समस्या त्यो हो भने अर्को समस्या हाम्रो यो प्राविधिक शिक्षाका लागि हाम्रो सुर्नैया धेरै साह्रै कमजोर छ। त्यसका लागि विज्ञहरूसित सल्लाह गरेर प्राविधिक शिक्षा जसरी कृषि क्याम्पस भयो अथवा मतलब अन्य विषयहरू प्राविधिक क्याम्पसहरूको स्थापना गर्ने भन्नेतिर हामीले सोचाइ राखेका छौँ। स्वास्थ्य समस्यामा अब सुर्नैयामा तपाईँले पनि देखिसक्नु भएको होला, थुप्रै मान्छेहरू सामान्य स्वास्थ्यमा समस्या आउँदाखेरि पनि जिल्लामा आउनुपर्ने, धनगढी जानुपर्ने, काठमाडौँ जानुपर्ने स्थिति रहन्छ। तपाईँहरूले के त्यस्तो चाहिँ स्वास्थ्यको लागि तपाईँहरूको एजेन्डा छ कि अथवा तपाईँहरूले जित्यो भने के गर्ने सोचमा हुनुहुन्छ? एउटा कुरा त के छ भने स्वास्थ्य क्षेत्रमा चाहिँ सुर्नैयामा 8वटा वडामध्ये करिब 7 वडामा स्वास्थ्य चौकी स्थापना भइसकेका छन्, हुने क्रममा पनि छन्। त्यसमा स्वास्थ्यकर्मी अब चिकित्सकहरू अथवा सहायक चिकित्सकहरूको कमी छ, त्यसलाई परिपूर्ति गर्ने एउटा कुरा हो भने अर्कोतिर के छ भने जनताले दीर्घ रोगीहरूका लागि निःशुल्क औषधि उपलब्ध गराउनुपर्ने ठाउँमा केही औषधिहरू उपलब्ध नहुने अवस्था भएको हुनाले त्यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरिकन निःशुल्क उपलब्ध हुने औषधि र दीर्घ रोगीहरूका लागि औषधिको व्यवस्थापन र प्राविधिक कर्मचारी भनौँ अहेब होस् अथवा अनमी होस् अथवा चाहिँ मतलब प्राविधिक कर्मचारीको व्यवस्थापनमा पनि कमी छ र दरबन्दी छ, तर स्वास्थ्यकर्मीहरू नभएको त्यो दरबन्दीको परिपूर्ति गर्नेतिर लाग्दछ। अब सुर्नैयामा धेरैजसो युवाहरू भारत जाने बेरोजगार चाहिँ बढी देखिएको स्थिति, बेरोजगार युवाहरूको लागि सुर्नैयामै स्वरोजगार बनाउनुको लागि तपाईँहरूको केही पहल रहन्छ? निश्चित रूपले बैतडीको मलाई लाग्छ सबभन्दा बढ्ता बेरोजगारीको समस्या सुर्नैयामा छ। किनभने अहिले 5600 बेरोजगारीको लिस्ट छ हामीसित भने तिनलाई स्वरोजगार गर्नका लागि हामीले औद्योगिक कल कारखाना अथवा चाहिँ कृषितिर र पशुपालनतिर आकर्षित गर्नुपर्ने हुन्छ। त्यसैले मात्रै उहाँहरूको चाहिँ मतलब जुन यो रोजगारीको अभाव सिर्जना भएको छ, रोजगारीमा भारत धाउनुपर्ने अथवा विदेश धाउनुपर्ने, विदेशका लागि पनि ठुलो पैसा खर्च गर्नुपर्ने र दलालको फेला पर्ने अनि विदेशमा गएर पनि उनीहरूलाई तोकिएको मतलब तलब भत्ता नपाउने, अल्पत्र परेर
के अरे मतलब कि राज्यले नै उनीहरूलाई फिर्ता गर्नुपर्ने अथवा ऋण गाडेर पनि मान्छेले फिर्ता ल्याउनु पर्ने अवस्थाको छ। त्यसका लागि एउटा त राज्यले नै सोच्नुपर्ने हुन्छ, यो समग्र देशको समस्या हो। अर्को कुरो के छ त भनेर भने पालिकाले एउटा सोच के बनाउनु पर्छ भने हामीले सोच के बनाएका छौँ भने तिनीहरूलाई कृषि, आधुनिक कृषि र पशुपालनतिर आकर्षित गर्ने। अर्को कुरो के छ त भनेर भन्दाखेरि उहाँहरूलाई सुलभ ऋणमा अथवा अनुदानहरू उपलब्ध गराएर यहीँ स्थापित गर्न सकिन्छ कि भन्नेतिर हाम्रो सोचाइ रहन्छ। स्वरोजगारको लागि तपाईँहरूको सरकार यदि बन्यो भने तपाईँहरू चाहिँ विशेष पहल चाल्नेमा तपाईँहरू चाहिँ प्रतिबद्ध हुनुहुन्छ? हजुर हजुर हजुर। अब जस्तै गजनजी, यो तपाईँहरूले राखेका एजेन्डा जस्तै युवा स्वरोजगारका कुरा, कृषिका कुरा, सबै कुराहरू राखिरहँदाखेरि त्यहाँको चाहिँ टोलमा तपाईँहरूले 8 वटामा पुग्दाखेरि मेनली समस्या के देखिन्छ? रियालिटीमा के समस्या देखिन्छ? यो त तपाईँहरूका एजेन्डाहरू भयो, चुनावी एजेन्डा अथवा घोषणापत्रमा राखेका कुराहरू भयो, तर त्यहाँको रियालिटीमा हेर्दाखेरि के समस्या? रियालिटीमा यस्तो हजुरको यदि दलित बस्तीमा जाने हो भने दलितका आफ्नै किसिमका के अरे चाहिने मतलब कि समस्याहरू छन्। के छन् भने एउटा त शिक्षाको अथवा ज्ञानको कमी, किनभने जसरी दलित भनेको हामीले लक्षित वर्गमा मतलब कि गरेका छौँ भने उनीहरूले पाउने सुविधाका बारेमा नै उनीहरूलाई थाहा छैन भने एउटा त त्यो उनीहरूलाई आफ्नो समस्याप्रति सजग गराउने, ज्ञान दिलाउने र तपाईँहरूले पाउनुपर्ने सुविधाहरू यही हुन्छ। जसरी कर्मचारी भर्ना गर्दाखेरि पनि दलितको प्रमाणपत्र उनीहरूसित हुनुपर्ने भने त्यो प्रमाणपत्र पनि हुँदैन। जसरी हलिया मुक्तिका प्रमाणपत्रहरू त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने समस्या त्यो भयो। अर्को माइलाका समस्याहरू, माइला अहिले पनि चुलो चौकोमै मतलब सीमित छन् र उनीहरूलाई चुलो चौकोमा सीमित भए तापनि उनीहरूले भैँसी पालन गरेका छन्। भैँसी पालनमा चाहिँ अनुदानको व्यवस्था गर्ने कि अथवा भेटनरीको औषधिको मूल्यको व्यवस्था गर्ने कि त्यसमा अनुदानको व्यवस्था गर्ने कि भनेर उनीहरूलाई त्यो गर्ने भने अर्कोतिर आधुनिक कृषि औजारहरूको चाहिँ उहाँहरूको मतलब कम जसरी घाँस काट्ने मेसिनहरू अथवा के अरे मतलब के अरे अन्य जसरी कृषिका लागि चाहिँ गहुँ चुट्ने मेसिनहरू अथवा धान चुट्ने मेसिनहरू, मकै चाहिँ उ गर्ने मेसिनहरूको भनौँ त्यो धेरै मूल्य पनि पर्दैन। त्यस्ता चिजहरू दियो भने गाउँघरका माइलालाई सजिलो हुने अथवा गाउँघरका कृषकहरूलाई सजिलो हुने तिर राम्रो हुन्थ्यो कि भनेर हामीले त्यतापट्टि सोचेका छौँ र त्यतापट्टि अनुदानको व्यवस्थापन गर्छौँ। अब यो थुप्रै समस्याहरू रियालिटीमा देखिरहँदाखेरि अब चुनावी एजेन्डा चाहिँ त्योभन्दा अगाडि आइरहन्छन्, उहाँहरूका घोषणापत्र आउँछन्, एजेन्डा आउँछन्, तर पछि गएर उहाँहरू पनि पदमा पुगेर बिर्सिन्छन्। त्यो ठाउँमा चाहिँ उहाँहरू चाहिँ उपस्थिति हुँदैन, उहाँहरूको चाहिँ त्यो किसिमको पहल हुँदैन भन्ने खालको एउटा जनगुनासो बढिरहेको छ। त तपाईँसँग पनि आएको होला घुम्दाखेरि अथवा गाउँघरमा जाँदाखेरि। तपाईँप्रति विश्वास त कसरी हुने? त्यो भोलिको दिनमा त्यो रिपिट हुँदैन अथवा ती एजेन्डाहरू लागू हुन्छन् भनेर कसरी विश्वास त हुने? एउटा कुरा त के छ भने यो देशकै नेताहरूको समस्या के भने चुनावी एजेन्डा र चुनावमा एकदमै घुम्ने अनि आश्वासन दिने अनि चुनावमा जितिसकेपछि अथवा हारिसकेपछि ती गाउँतिर नफर्किने, गाउँ टोलतिरका समस्याका बारेमा नबुझ्ने अथवा फर्किँदै नफर्किने एउटा कुरा। दोस्रो कुरो के भने अनावश्यक एजेन्डाहरू राखेर अनावश्यक कुराहरू राखेर जनतालाई महत्त्वाकांक्षी योजना राखेर महत्त्वाकांक्षी कुराहरू राखेर आकर्षित पार्ने एउटा नराम्रो प्रवृत्ति छ। म त त्यो प्रवृत्तिको खिलाफ हो। म त के भन्ने गरेको छु भने जे मैले गर्न सक्छु त्यो मात्रै भन्छु। म धेरै ठुला चाहिँ मतलब कि भाषण पनि गर्दैन, धेरै ठुला कुरा पनि राख्दैन, धेरै आश्वासन मतलब दिने कुरा पनि मैले गर्दैन। जुन ठाउँमा जे समस्या छन्, जो तत्काल समाधान गर्नुपर्ने समस्या यो तरिकाले समाधान गरौँला भनेर मैले मतदाताहरूलाई के अरे विश्वस्त पारेको छु। अब एउटा कुरा के छ त भने जसरी अब कुनै अर्को पार्टीको नेताले अहिले आएर म यो गरिदिन्छु उ गरिदिन्छु भनेर भन्छ भने म त्यसमा पत्याउँदिनँ। किनभने लगत्तै अब यो 6 महिनापछि प्रदेशको चुनाव हुन्छ, त्यसपछि सङ्घको चुनाव हुन्छ भने अब सरकार कसको बन्ने हो, के बन्ने हो भने 4.5 वर्षभित्र कसैले केही गर्न नसकेको चिज अब यो 6 महिनामा कसैले केही गर्छ भनेर विश्वास कसरी गर्ने? म त के भन्छु भने यो 5 वर्षभित्र यति गर्न सकिन्छ। त्यसका लागि प्रदेश र सङ्घमा पनि कम्तीमा पनि हामीलाई पोजिटिभ सहयोग गर्ने सरकार हुनुपर्छ र हाम्रो तपाईँहरूको आवाज मैले त्यहाँसम्म पुर्याएर त्यहाँबाट रिटर्न लिने अथवा उहाँबाट प्राप्त हुने सुविधाका लागि म सङ्घर्षरत छु र त्यसमा सङ्घर्ष गर्नेछु भनेर प्रतिबद्धता जाहेर गरेको छु मैले। गजनजी, एउटा कुरा यो चुनावी माहौलमा
विभिन्न झुटा आश्वासन बाँड्ने, आज नै तपाईँको शिक्षालय बनाइदिन्छौँ, बोर्डिङ बनाइदिन्छौँ, लाइसेन्स दिइदिन्छौँ, हामी सरकारमा छौँ, योजना दिइदिन्छौँ भन्ने खालका झुटा आश्वासन बाँड्दैछन् उम्मेदवारले भन्ने खालका कुराहरू आछन्। तपाईँको पनि सरकार चाहिँ केन्द्रमा छ, मेरो सरकार छ, म पनि यो गरिदिन्छु रातारात भन्ने तपाईँ पनि आश्वासन बाँड्दै हिँड्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? होइन, मैले भनेको छु एउटा त मेरो सरकार मात्रै होइन, त्यहाँ गठबन्धनको सरकार छ। अब गठबन्धनमा साथीहरू होलान्, उनीहरूले त्यो सब के अरे त्यस्ता अब बाँडे होलान् पनि सस्तो लोकप्रियता अहिले आकर्षित गर्नका लागि। मैले त्यस्तो आकर्षित गर्ने कुराहरू गरेकै छैन। मैले एउटा कुरा के भनेको छु भने मलाई यहाँबाट जिताउनु भयो भने म चाहिँ प्रदेश सरकार जुनसुकैको सरकार भए पनि म प्रदेश सरकारसित टक्राउँछु, निश्चित रूपले म त्यहाँ अनुरोध गर्छु, म धर्ना दिन्छु र धेरै ठुला मतलब मैले नारा पनि लागेको छैन। खास गरिकन मैले चाहिँ भनेको ठुलो आश्वासन दिएको भनेको सदबा सिरेबाबाट सडक जोडिन्छ, पिचको क्रम अगाडि बढ्छ र म त्यसलाई चाहिँ मतलब कि अषाढभित्रै अझ मैले भन्ने गरेको चाहिँ अषाढभित्रै केही न केही त्यसमा चाहिँ बजेटको व्यवस्थापन हुन्छ अथवा चाहिँ सम्बोधन हुन्छ। एउटा ठुलो योजना त्यही हो मेरो। अनि अरू कुराहरू त के छ त भनेर खानेपानीका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्याहरू त यो परिरहने समस्या, हामीले त्यो दैनिक चाहिँ मतलब त्यसको व्यवस्थापन गर्ने समस्याहरू छन्। धेरै समस्या मैले बाँडेको छैन। सबभन्दा ठुलो समस्या के पनि हो भने सामाजिक सुरक्षा भत्ता। सामाजिक सुरक्षा भत्ता वडा नम्बर 8 को मान्छेले सदमा धाउनु परेको छ। त्यसलाई सहज कसरी बनाउने, घर दैलोमा कसरी पुर्याउने, सुरक्षित कसरी पार्ने त्यो पैसालाई भन्ने सवालमा चाहिँ एकदम गम्भीर रूपले मैले सोचेको छु। त्यो सकभर मैले के भनेपछि वडामै अथवा सकभर मतलब कि प्राविधिक रूपले सुरक्षाको हिसाबले यदि सम्भव हुन्छ भने घरमै पुर्याउने। किनभने सदमा जाँदाखेरि 4000 रुपियाँ भत्ताका लागि 6000 रुपियाँ खर्च गर्ने अवस्था भएको हुनाले मैले त्यो कुराहरू त सम्भव कुरा हुन् नि त, त्यो त मैले गर्न सक्छु नि। त्यो भयो हुनाले त्यस्ता मतलब कि अनावश्यक चाहिँ मतलब कि के अरे भनौँ न आश्वासन मैले दिएको छैन, त्यस्ता सस्ता नाराहरू बाँडेको पनि छैन। अब चुनाव भड्किलो भयो, खर्चिलो भयो भन्छन्। अब करोड 5 करोड 50 करोड नहुने मान्छेले कहिलेसम्म चुनाव लड्ने भने उनीहरू चाहिँ आउँदै नआउने हो के हो? यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? यो देशकै दुर्भाग्य हो। एउटा गाउँपालिकाको अध्यक्ष लड्दा करोडौँ रुपियाँ जसले खर्च गर्छ उसले गर्ला के भन्ने सवाल पनि हो क्या। अब दिनमा त्यो खर्चेको पैसा कमाउनु पर्ला, गलत ट्रेन एकदम त्योभन्दा ठुलो भ्रष्टाचार केही पनि हुन सक्दैन। र जसले यो भड्किलो चाहिने मतलब खर्च गर्छ उसलाई जनताले अब बुझ्ने, जनता धेरै चलाक भइसक्यो। जसले भड्किलो खर्च गर्छ, माइकिङ छ, गाडी घुमाएका छन्, अब यो दुनियाँ खर्च गरेको छ। हामीले शङ्का गर्नुपर्ने ठाउँ त्यही हो। अब जनता चाहिँ अब भोटरहरू धेरै चलाक भइसकेका छन्। यहाँनिर के पनि छ गजेनजी भने जस्तै खर्चिलो मात्रै व्यक्तिले अथवा खर्च गर्न सक्ने व्यक्तिले मात्रै राजनीतिमा आउँदाखेरि त्यो योग्य व्यक्ति अथवा चाहिँ चाहना भएको म के गर्छु भन्ने व्यक्ति त पछि पर्यो, निश्चित रूपले पछि पर्यो। त्यसैले यसलाई चाहिँ कसरी एउटा राज्यले नै सोच्नुपर्ने अवस्था आइसक्यो। अब किनभनेपछि जोसित पैसा छ उसले मात्रै राजनीति गर्ने भयो, ऊ त एउटा राजनीतिक ठेकदार नै भइहाल्यो। भनेपछि जुन एउटा इमान्दार कार्यकर्ता हो, पैसा गरिब छ तर पढे लेखेको छ भने यो देशकै लागि एकदमै घातक छ यो चिजहरू। मतलब कि यो भड्किलो गर्ने, पैसा खर्च गर्ने, अनि चाहिँ यो भोटै किन्ने भन्ने कुराहरू पनि मतलब कता कता सुनिन्छ हजुरको। भने जनताको अभिमानलाई किन्न कसैले सक्दैन। जनताको अभिमतलाई त उसको मन जितेर किनिने हो, काम गरेर किन्ने हो, मतलब भनौँ न जितिने हो। भनेपछि यो कुरा, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। यसका लागि चाहिँ निर्वाचन आयोगदेखि लिएर सरकारले सोच्नुपर्ने अवस्था आयो। गजेनजी अब चुनाव आउन धेरै दिन बाँकी रहेन, 4-5 दिन मात्रै बाँकी रह्यो। ढुकढुकी त बढिरहेको होला नि हजुर? एकदमै। राति निन्द्रा लाग्छ कि लाग्दैन? निन्द्रा त लाग्छ, त्यस्तो निन्द्रा। किनभने म चाहिँ के भने म अलिक परिचितै मान्छे हुँ, त्यसो भएको हुनाले म ढुक्क छु कि मलाई चिन्नुहुन्छ, मेरा चाहिने मतलब कि दाजुभाइहरूले मलाई चिन्नुहुन्छ, भोटरहरूले मलाई चिन्नुहुन्छ। किनभने लामो समय म 2 चोटि गाविस अध्यक्ष भइसकेपछि मलाई प्रत्यक्ष कसैले नदेखे पनि मेरा कामहरू देखेको छ अथवा मेरो नाम सुनेको छ, त्यसले म विश्वस्त छु। तर कुरो के हो त भन्दा प्रतिस्पर्धा गर्दा अब अलिकति त हुने नै भइहाल्यो नि। अलिकति एउटा रिजल्टको पर्खाइमा एउटा उत्सुकता भित्र निन्द्रा नलाग्ने, खाना खान नलाग्ने त्यस्तो खालका चीजहरू चाहिँ भइरहन्छ। त्यो स्वाभाविकै हो। त्यसो भएको हुनाले त्यो ठिकै छ। अब गठबन्धन भएर चुनावी मैदानमा पनि छ सुर्नायमा, तपाईँहरू चाहिँ सिङ्गल पार्टीमा हुनुहुन्छ। त्यो मैत्रीपूर्ण चाहिँ जो प्रतिस्पर्धा भन्ने थियो केन्द्रको रुल, त्यो त देखिँदैन नि तपाईँहरूको चाहिँ। कता कता एउटाले अर्काको कुरा काटेको, अर्काले अर्काको विरोध गरेको चाहिँ देखिरहन्छ। त्यो मैत्रीपूर्ण प्रतिस्पर्धा चाहिँ कुरामा मात्रै सीमित भयो नि। यो साथीहरूको त्यस्तो देखिरहेछ। तर मैले एउटा कुरा हजुरले पनि सुन्नु होला, यदा कता कतै पनि मैले कुनै पार्टीको केही कुराहरू बाहेक
मैले त्यसो किसिमको जसरी भनौँ न उम्मेदवारकै कुरा पनि कहीँनिर केही भनेको छैन, नरेनजीको कुरा पनि केही भनेको छैन, मैले अमरजीको कुरा पनि केही भनेको छैन। व्यक्ति विशेषमा हामीले जानु हुँदैन, हामीले पार्टीको नीति के हो, नीतिमा हो हामीले मतलब उ गर्नुपर्ने होइन, विरोध गर्नुपर्ने। बाँकी मेरो तर्फबाट चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। मैले भेट्दाखेरि भनेको पनि छ, मेरो घरमा जानुहोस्, खाना खाएर आउनुहोस्, मेरो घरमा जानुहोस्, मेरो दाजुभाइसित भोट मागेर आउनुहोस्, मेरो मन जित्नुहोस्, भोट माग्नुहोस्, तर जबरजस्ती अथवा त्यो हड्काउ भड्काउ गरेर भड्काउने यो चिज चाहिँ 30 गतेपछि त तपाईँहरूले पनि त मिलेर बस्नुपर्ने होला। एकदम एकै ठाउँमा आउँछौँ हामी। यो 30 गतेसम्मको स्वच्छ प्रतिस्पर्धा एकदम महत्त्वपूर्ण प्रतिस्पर्धा हो। राजनीतिलाई यो फोहोरी खेल अथवा गुण्डागर्दीमा परिणत गर्नु हुँदैन, भड्किलो पनि बनाउनु हुँदैन र यो थर्काउने, डराउने, धम्काउने कुराहरू यो उसैका लागि मतलब घातक हुन्छ। त्यो चिजमा कानुन विपरीत पनि कानुन विपरीत पनि हुन्छ। अब त्यो भोलि गएर कानुन मिच्ने, कानुन आफ्नो हातमा लिने काम कसैले नगरोस्, म आग्रह गर्न चाहन्छु। चाहिँ नेपाली कङ्ग्रेसको कुनै चाहिने मतलब कार्यकर्ता होस् अथवा कुनै उम्मेदवार होस् अथवा अन्य पार्टीको उम्मेदवार, त्यो नचाहिने कुरो हो, त्यसबाट सजग रहन म आग्रह पनि गर्न चाहन्छु। त्यस्ता प्रवृत्तिहरू राम्रो हुँदैन हाम्रो समाजको लागि, किनभने 30 गतेपछि हामी एकै ठाउँमा आउनुपर्छ। हाम्रो एजेन्डै विकास गर्ने एजेन्डा होस्, जनताको सेवा गर्ने एजेन्डा हो। भनेको त उम्मेदवार धेरै मध्ये थोरै हुन्, तर त्यो पछि पनि त मिलेर जानुपर्ने, एकदमै जित्ने। अब त्यही समुदायमा बस्नु यत्रो उम्मेदवार छन्, करिब 150-151 जना कति मैदानमा छन् भने तीमध्ये जित्ने भनेको 42 जना मात्रै हो। भनेपछि हामीले अब यो झगडा त 30 गते जनताले सकिदिन्छ भनेपछि अब हामीले झगडा किन गरिराख्ने र राम्रो किसिमले भनौँ न रिजल्ट मात्रै आऊ भन्ने एउटा प्रवृत्ति हाबी हुनु भने त त्यो राणा शासन, जङ्गे शासन भइहाल्यो नि भने के लोकतन्त्र के गणतन्त्रका कुराहरू आए त फेरि त्यही त भन्दछु। केही साथीहरूमा त्यस्तो होला, त्यो उनीहरूले छोड्नुपर्छ, त्यो प्रवृत्ति चाहिँ अगाडि बढाउनु हुँदैन। त्यो मतलब वडाको लागि होस् अथवा गाउँपालिकाकै लागि भए पनि त्यो दुर्भाग्य हो, त्यो गर्न हुँदैन। मै हौँ, मै खाउँ, मै लाउँ भन्ने कुरोहरू त त्यो त एकदम तानाशाही प्रवृत्ति हो, त्यो गर्न हुँदैन कसैले पनि। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा सगुन अनलाइन टिभी हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सगुन अनलाइन टिभीलाई धन्यवाद पनि दिन चाहन्छु र म यसमा यो अनलाइन टिभीबाट सन्देश के दिन चाहन्छु सुर्नायावासीलाई भनेर भन्दाखेरि र समग्र देशवासीलाई पनि म के भन्न चाहन्छु भने यो निर्वाचन स्वच्छ होस्, यो निर्वाचनमा शान्तिपूर्ण रहोस्, यो निर्वाचनमा एउटा कर्मठ इमान्दार चाहिँ व्यक्तिलाई भोट दिनुहोस् र चाहिँ शान्तिपूर्ण तरिकाले यो सम्पन्न गर्नुहोस्। सुर्नायावासीलाई म के आग्रह गर्न चाहन्छु भने म अनुभवी एउटा पाको मतलब कि उम्मेदवार भएको हुनाले मेरो बारेमा बुझ्नुहोस् र मैले जुन प्रतिबद्धता व्यक्त गरेको छु, घोषणापत्रमा थुप्रै कुराहरू छन्, साना कुरा पनि छन्, ठुला कुरा पनि छन्। म घोषणापत्र प्रत्येक घर दैलोमा पुर्याउने कोसिस गरेको छु र म एउटा कुरा प्रतिबद्धता के जनाउँछ भने जुनसुकै समस्या आए पनि मेरो मोबाइल 24 घण्टा चाहिँ मतलब कि खुला रहनेछ। जनताका समस्या, दाजुभाइका समस्या प्रति म सजग रहनेछु भन्दै मैले चाहिँ मतलब गर्ने कामहरूका लागि म इमान्दारीका साथ र एकदम इमान्दारीका साथ पुरा गर्नेछु। जुन आश्वासन आशा भरोसा दिएको छु मैले अथवा मैले भनेका कुराहरू छन् प्रत्येक ठाउँमा वडामा गएर ती कुराहरू मैले इमान्दारीका साथ म पुरा गर्नेछु र सँगसँगै म आग्रह गर्न चाहन्छु मेरो टिम, म समेत मेरो टिम उपाध्यक्ष, वडा अध्यक्ष र चाहिँ मतलब वडा सदस्यहरूलाई अत्यधिक मत दिइकन विजय गराउनु हुन म सुर्नायावासीलाई यही टेलिभिजन मार्फत आग्रह गर्दछु, मतलब विनम्र अनुरोध गर्दछु, निवेदन गर्न चाहन्छु। निकै व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले पनि मलाई चाहिँ यो टाइम दिएर मलाई महत्त्वपूर्ण कुरा राख्न दिनुभएकोमा म यहाँ हजुरहरूप्रति, यो टेलिभिजनप्रति, रेडियोप्रति म आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, यति बेला तपाईँ निर्वाचन विशेष हेरिरहनु भएको थियो। कार्यक्रम कस्तो लाग्यो सुझाव दिनुहोला। आजको लागि म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु। नमस्ते।